अखिल भुवन जन्मस्थेम भंगादिलीले विनत विविध भूत ब्रात रक्षैक दीक्षे श्रुति शिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् शेमुषे भक्तिरूप यदि बलिवदभृङ्गं कौशिकाभीषचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिलेह प्रत्यानिक जगदैकतान श्वेतर समस्त वस्तु विलक्षण असंख्य कल्याण गुणगणैक निलय भक्तवांछा कल्पतरु भगवान लक्ष्मी नारायण को वचनमय मूर्ति श्री स्कंद पुराणबाट लिएको वैशाख मास महात्म्य को हामी 20 र 21 अध्यायको सारांश एकै ठाउँ भन्दैछौँ, किनकि 20 अध्यायमा र 21 अध्यायमा भगवानको एउटै स्वरूपको वर्णन गरेको छ र परतत्व निर्णय गरेका भगवानका प्रसङ्गहरू छन्। हामी एउटै प्रसङ्गमा यहाँहरूलाई सुनाउनेछौँ र शङ्ख नाम गरेका मुनि व्याधसँग व्याधको पूर्वजन्मको र व्याधलाई सत्सङ्गका कुरा गराउँदै हुनुहुन्छ। यही प्रसङ्ग श्रुतदेव नाम गरेका ब्राह्मण मैथिल राजालाई सुनाउँदै हुनुहुन्छ र शौनकादि गरेका 88,000 मुनिले प्रश्न गरे अनुसार सुतजीले शौनकादि मुनिलाई प्रसङ्ग बताउँदै हुनुहुन्छ। तिनै प्रसङ्गहरू छन् यहाँनिर। व्याध के भन्छन् भने अघिल्लो अध्यायमा व्याधले गुरुद्रोही हुनु हुँदैन, गुरुद्रोही भयो भने दुःख पाइन्छ, सत्शास्त्रका कुरालाई उल्लङ्घन गर्नु हुँदो रहेछ, यसो गर्दा पनि दुःख पाइन्छ भन्ने प्रसङ्गलाई जोड्दै व्याध भन्छन् किम जीवा विभुना सृष्टा कोटि सोयम सहस्रश। भगवानले ब्रह्माजीको रूप धारण गरेर हजारौं जीव सृष्टि गर्नुभयो। यी जीवको गति के कस्तो छ? एउटै स्वभावका छैन जीवात्माहरू। यिनीहरूको गति कस्तो हुन्छ? यी सबै हजुरबाट सुन्न चाहन्छु भनिकन यसरी व्याधले प्रश्न गरेपछि शङ्ख नाम गरेका मुनि भन्नुहुन्छ त्रिविधा जीव सङ्घाहि रजसत्तमो गुणा राजसा राजसं कर्म तामसस्तामसं तथा सात्विका सात्विकं कर्म कुर्वन्ते ते यथाक्रमं। हे व्याध, जम्मा 3 प्रकारका जीव हुन्छन्, सात्विक, राजसिक र तामसिक। रजोगुण सम्पन्न भएका जीवले रजोगुणी कर्म गर्छन्, तमोगुण सम्पन्न भएका जीवले तमोगुणी कर्म गर्छन्, सतोगुण सम्पन्न भएका जीवले सतोगुण कर्मलाई गर्छन् र अनि सतोगुण सम्पन्न जीवात्मा नै परमात्माको नित्य निरन्तर चिन्तन गर्ने र त्यो लोकको अधिकारी बन्दछ। तो यो संसार उनी परमात्मा श्रीहरिद्वारा सृष्टि भएको हो। हामीले बताइसक्यौं यहाँहरूलाई एउटा लीला विभूति, एउटा दिव्य विभूति। लीला विभूतिमा भगवान विभिन्न प्रकारका अवतार लिएर आएर काम गर्नुहुन्छ हैन, र नित्य विभूतिमा भगवान, त्रिपाद विभूतिमा भगवान जीवात्माले गरेका सत्कर्मको सुखको अनुभव गराउनुहुन्छ त्यहाँ बसेर। तो के भन्नुहुन्छ यहाँनिर भनेदेखि गति प्राकृतिकम यान्ति यत्यम प्रकृतिर नहि तामसा बहु दुख बहुला सदा तामस वृत्तय। सतोगुणी कर्म गर्नेवाला व्यक्ति स्वर्ग आदिकारीका लोक शुद्ध सात्विक जीवनमा जन्म प्राप्त गर्छन्, अन्तिममा भगवत लोक प्राप्त गर्छन् भने तमोगुणयुक्त भएका व्यक्तिहरू दुःख बहुला धेरै दुःख प्राप्त गर्छन्। अनेक प्रकारका पुण्य र पाप कर्मले युक्त भएर पुण्यद्वारा स्वर्गको अनुभव गर्छन् र पापद्वारा नरकको अनुभव गर्छन् जीवात्माहरू। किनकि जनानाम पूर्ण भोगानम कदा मुक्तिर्मुने भवेन मुने। त्यस्ता प्रकारका जीवात्मा जब संसारमा अनेक प्रकारका पाप र पुण्यले बाँधिएका छन्, पापको फल नरक, पुण्यको फल स्वर्ग यी प्राप्त हुँदा हुँदै पनि अन्तिममा जीवात्माहरू कसरी मोक्ष प्राप्त गर्छन् भनेपछि शङ्ख भन्नुहुन्छ 1000 चतुर्युगीको ब्रह्माजीको एक दिन हुन्छ।
सत्य त्रेता द्वापर कली 4वटा युगको आयु 43,20,000 वर्ष छ। 43,20,000 वर्ष 1000 चोटि घुम्दाखेरि ब्रह्माजीको बल्ल 1 दिन हुन्छ। यस्ता प्रकारले रात्रि पनि त्यति नै हुन्छ। त यसरी ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। भगवान नारायणको कृपाद्वारा सृष्टि गर्नुहुन्छ। त्यसलाई ब्रह्मकल्प भनेर भनिन्छ। यस्ता प्रकारले ब्रह्माजीको 1000 चतुर्युगी बित्दाखेरि ब्रह्माजीको दिन हुन्छ। एवं क्रमले ब्रह्माजीको 100 वर्षको आयु छ। यस 100 वर्षको आयुभरिलाई ब्रह्माजीको ब्रह्मकल्प भनेर जानिन्छ। ब्रह्मकल्पमा भगवान ब्रह्मा सृष्टि गर्नुहुन्छ, भगवान विष्णु पालन गर्नुहुन्छ, शङ्करको रूप धारण गरेर भगवान शङ्कर संहार गर्नुहुन्छ। विभिन्न प्रकारका भगवान सालोक्य आदि गरेका सालोक्य, साष्टी, सामिप्य, सारूप्य आदि गरेका मोक्ष प्रदान गर्नुहुन्छ। तर भगवानका शरणमा परेका जुन जीवात्माहरू छन् ती जीवात्मा भगवानको शरण, भगवानको कैंकर्य भन्दा पतिर केही पनि चाहँदैनन्। यसै कारणले यी वैशाख आदि गरेका महिनामा पनि भगवानका निष्काम भावले कर्म गर्नु, पहिले त सकाम कर्मको प्रलोभन देखाएर निष्काम भावले कर्म गरेर भगवानलाई प्राप्त गर्नुपर्दछ आदि आदि कुराहरू देखाइएको छ। सृष्टिका क्रममा भगवान बाह्याभ्यन्तर सृष्टि, प्रद्युम्न आदि गरेका स्वरूप धारण गर्नुहुन्छ भगवान हैन। प्रद्युम्न, अनिरुद्ध, प्रद्युम्न, संकर्षण, वासुदेव, यस्ता प्रकारका यो आभ्यन्तर सृष्टि हुन्छ भने बाह्य सृष्टि ब्रह्मा विष्णु महेश भनेर यो संसारलाई ब्रह्मा भनेर सृष्टि गर्ने, विष्णु भनेर पालन गर्ने, शङ्कर भनेर संहार गर्ने जस्ता काम भगवान गर्नुहुन्छ हैन। तो उनी संकर्षणको अंश नै शङ्कर भएर यहाँ विभिन्न प्रकारका कर्म गर्नुहुन्छ। त्यसकारणले तिनी व्याधले सोधे अनुसारका शङ्खमुनि भन्दै हुनुहुन्छ चित्त शुद्धि, जसद्वारा चित्त शुद्धि हुन्छ, जुन कर्म गरेर मनमा आनन्द हुन्छ त्यस कर्मलाई भगवत समर्पणको भावले गर्ने, जुन गरेका कर्महरू छन् त्यस कर्मद्वारा अन्तिममा भगवत रूप प्राप्त हुन्छ। जसका मनमा पादौ च हृदय एसाम तेवै भागवता स्मृता, जसको चित्त सदा सर्वदा भगवानको सेवामा संलग्न छ, कैंकर्य बुद्धिले सेवा गर्दछ हैन। जसको चित्त भगवानका श्री चरणारविन्दमा गएर एकछिन पनि विरत हुन चाहँदैन, सदा सर्वदा भगवानका चरणारविन्दमा मन लाग्दछ, त्यसलाई भागवत, त्यसलाई वैष्णव भनेर भनिन्छ। तिमीले वैष्णव कस्ता हुन्छन् भनेर प्रश्न गरेका थियौ। त्यही प्रश्नको उत्तरमा यहाँ एसामी सम्मता धर्म शाश्वता विष्णु वल्लभा, श्रुतिमा स्मृतिमा बताइए अनुसार, श्रुति वेद, स्मृति भनेका पुराण इत्यादिमा, स्मृति अन्य ग्रन्थहरूमा, संहिताहरूमा बताइएका जुन धर्महरू छन्, जुन श्रुति र स्मृतिमा सर्व वर्ण आश्रमलाई पालन गर्दै गरेका कर्महरू भगवानका श्री चरणारविन्दमा लगेर समर्पण गरिन्छन्, कैंकर्य बुद्धिले गरिन्छन्। भगवान विष्णु प्रसन्न हुनुहुन्छ जुन कर्मद्वारा, त्यस्ता प्रकारका कर्म गर्ने व्यक्तिलाई भागवत भनेर भनिन्छ हैन। यसकारणले यता भने निष्काम कर्म गरेर प्राप्त गरिने भगवानका लोकहरू हुन्। वैशाखको महिनामा प्रपा बनाउनु, पानी दान गर्नु, पानीका धारा बनाइदिनु, वृक्ष लगाइदिनु हैन, इष्टापूर्त आदि गरेका कर्महरू गर्ने। इष्टा भनेको यज्ञ याग आदि, पूर्त भनेको बगैँचा लगाउनु, धर्मशाल बनाउनु, वृक्ष लगाउनु अनि त्यहाँ विभिन्न प्रकारका सेवा इत्यादि गर्नु, यसलाई इष्टापूर्त कर्म भनेर भनिन्छन्। यी इष्टापूर्त नाम गरेका कर्मले मनुष्यलाई भगवत लोक प्राप्त गराउँछन्, अर्थात् पुण्य प्राप्त हुन्छ। त्यो पुण्यले स्वर्ग आदि गरेका लोक पनि प्राप्त हुन्छन् र अन्तिममा गएर भगवत प्राप्त गराउँछन्। यसरी समय अनुसारको वैशाखको महिनामा पानी दान गर्नु, वृक्ष लगाउनु आदि गरेका कर्म गर्नुपर्दछ र भगवानको नित्य निरन्तर सेवा, कैंकर्य बुद्धिले भगवानको सेवा, पठन पाठन उपासना जे पनि छन्, मैले भगवान लोक प्राप्त गर्न सकौँ भन्ने भाव नभएर म भगवानको हुँ, म जति पनि कर्म गर्दछु त्यो भगवत कैंकर्य हो भन्ने भाव राख्दै राख्दै कर्म गर्नुपर्छ भनेर यस्ता प्रकारले ती व्याधलाई बताउँदै हुनुहुन्थ्यो। बताउँदा बताउँदै व्याल कश्चित दीर्घ देही कराल, एउटा रुखबाट ठुलो डरलाग्दो सर्प ती व्याधलाई शङ्ख मुनिले कथा सुनाउँदा सुनाउँदै एउटा सर्प भुइँमा झरो र त्यति बेलासम्म सत्सङ्ग गरेर त्यो कथा सुनाएको प्रभावले त्यो व्याल भनेको सर्पले दिव्य देह धारण गरो। हित्वा देहम पाप योनिम च सद्य सबै तस्तो प्राञ्जलेर नम्र मूर्धा, त्यो पाप योनि सर्प योनिलाई त्यागेर दिव्य मनुष्यको रूप धारण गरो। दिव्य धारण गरिसके पछाडि
श्रुतदेव भन्नुहुन्छ यस्ता प्रकारले शङ्खमुनिका सामने त्यो व्याधलाई कथा सुनाउँदै सुनाउँदै त्यो निस्केको त्यो सर्प को सोध्नुभयो शङ्खमुनिले। शङ्खमुनि भन्नुहुन्छ केन वा कर्मणा चस्मात् दुर्योनि रसुमावहा कस्मात् ते कथा कथम भूमुक्ति रेत दाचोक्ष विस्तरात। शङ्खमुनिले सोध्नुभयो बाबु दण्डवत गरेको देखेर सर्प भएर झरेको थियो, मान्छे भएपछि तिमी को हो, कहाँबाट आएको, के हो तिम्रो गति, किन यस्तो प्रकारको दुर्योनि तिमीलाई प्राप्त हो भनिकन यस्तो प्रकारले सोध्नुभयो शङ्खमुनिले। शङ्खमुनिले सोधेपछि त्यो पुरुष भन्न लाग्यो। के भन्छ त्यो पुरुष भनेदेखि चाहिँ अहम पुरादिज कश्चित प्रयागे बहुभाषण। म प्रयागमा एकजना ब्राह्मण थिएँ, बहुभाषण धेरै बोल्थेँ, धनाढ्य थिएँ, धेरै पुत्रहरू पनि थिए, अहङ्कारले दूषित थिए, मेरो मन सदा सर्वदा अहङ्कारमा लिप्त रहन्थ्यो। कुशिदको छोरो हो, मेरो नाम रोचन हो, मेरा पिताको नाम कुशिद हो, म त्यस्ता कुशिद पिताको छोरो रोचन हुँ। परन्तु म घमण्डले अहङ्कारले गर्दाखेरि अत्यन्त गर्वले गर्वित भएको थिएँ। लोक वार्ता कुशिदम्बा, लोक वार्ता गर्ने, अर्काको कुरा गर्ने, काहीँ कथामा गयो भने पनि कथामा अनेक प्रकारका विघ्न गर्ने, यस्तै एउटा कथा हुँदै थियो। त्यो कथा भए ठाउँमा गएर मैले त्यो कथामा विघ्न गरेँ। घरि लुगा पल्टाएर हेर्ने, घरि बात गर्ने, घरि यस्तो गर्दै गर्दै मेरा दिनहरू व्यतीत भए। मैले कथा सुनेन पनि र सुन्नेलाई सुन्न पनि दिइनँ। यस्ता प्रकारले मैले यो कर्म गरेको दोषले गर्दाखेरि कचित घास प्रसारियम, कचित कहिले गोडा पछार्थेँ, कहिले कथाको ठाउँमा गएर मैले लुगा मिलाउँथेँ हैन। त्यसको दोषले गर्दाखेरि मलाई अल्प आयु भएँ, मेरो आयु अल्प भयो, घरमा आएँ, समय व्यतीत भयो। केही दिन पछाडि मलाई सन्निपात, अत्यन्त મને डरलाग्दो बिमार भएँ, म ज्वरो आयो। त यस्तो हुँदाहुँदै त्यो ज्वरो आएपछि मेरो मृत्यु भयो, म मरेँ। हालाहाल डरलाग्दो नरकमा लगेर मलाई यमराजका दूतहरूले नरकमा लगाए, किनकि मैले शास्त्र अनुकूल कर्म गरिनँ। शास्त्रले भनेका कुरालाई मैले नमानेको हुनाले म गएर भने नरकमा परेँ। त्यस पछाडि आएर म ठुलो ब्यालियो निविसरी जोहम दिव्य रूपधर पुमान, ठुलो सर्प 10,000 वर्षको म यो कोठारमा बसेको। आज हजुरको कृपाले यो व्याधलाई तपाईले जुन सत्संग गराउनु भयो, त्यो सत्संगको प्रभावले गर्दाखेरि आज म हजुरको कृपाले यो ठाउँमा मैले उत्पन्न भएँ। मेरो पूर्व जन्मको पाप समाप्त भयो हजुरको कृपाले गर्दाखेरि। साधुको संगत गर्यो भने त्यस्तो हुँदो रहेछ हैन। त अब मेरो अगाडिको जन्म के हुनेछ मलाई बताउनुस् भनेर भनेपछि शङ्ख नाम गरेका मुनि भन्नुहुन्छ, तिमी अत्यन्त दुष्कर्म गरेछौ, त्यसको प्रभावले तिमीले सर्प हुनु पर्यो। अब गएर तिमी वेद शर्मा नाम गरेका ब्राह्मण हुनेछौ, समस्त विद्यामा विशारद हुनेछौ, तिमीलाई जाति स्मर संस्कार पनि प्राप्त हुनेछ हैन। निष्प्रिय भएर तिमीले भने कर्म गर्नेछौ। त्यस पछाडि गएर हैन निकृष्ट योनिमा गए पनि भगवान विष्णुको उपासना गर्नेवाला यस्ता प्रकारका व्यक्तिको संगत गरियो भने अवश्य पनि त्यस्ता प्रकारका व्यक्तिले अन्तिममा भगवत लोक प्राप्त गर्न सक्दछन् इत्यादि। यसकारण तिमी गएर अब एउटा ब्राह्मणको कुलमा जन्म लिनेछौ, पश्चात गएर तिमी त्यो शरीरलाई पनि त्याग्नेछौ। त्यस पछाडि पनि तिम्रो गति कहीं राम्रो हुने छैन। र एकजना कृणु नाम गरेका मुनि, जो ती कृणु नाम गरेका मुनिका घरमा तिम्रो पुनः जन्म हुनेछ। आऊ म तिमीलाई यो मन्त्र तारक मन्त्र दिन्छु, राम तारक मन्त्र दिन्छु भनिकन शङ्ख मुनिले त्यो सर्प भएर मनुष्य भएका व्यक्तिलाई राम यस्तो मन्त्र दिनुभयो। र तिमीले राम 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 जपिरहनु, जहाँ हुँदा पनि राम राम जपिरहनु भनेर भनिदिनु भयो। नभन्दै ती सर्प भएका व्यक्तिले पनि त्यो राम नाम गरेको मन्त्रलाई लिए, जुन राम नाम भगवान शङ्कर सदा सर्वदा जप्नुहुन्थ्यो। ततस्ते भविता जन्म वाल्मीकस्य मुने कुले। यसकारणले तिमीले यो राम नाम जपिरह्यो भने वाल्मीक नाम गरेका मुनिका कुलमा तिम्रो जन्म हुनेछ। तिम्रा पिता कृणु नाम गरेका मुनि हुनुहुनेछ र तपस्या गर्दा गर्दै समाधि लगाएर वाल्मीक भनेको धमिराले माटो उठाउनेछ र त्यस धमिराका गोलाभित्र तिम्रा पिता बस्नु भएको हुनेछ। कालान्तरमा त्यो धमिराका गोलाबाट निस्किसके पछाडि एउटी कुनै नारीसँग उहाँको सम्बन्ध हुनेछ, विवाह गर्नुहुनेछ र ती नारीबाट हैन
बलिमिकी रीति विख्यातो भुवनेषु महायशा। त्यस्ता प्रकारका बल्मिक नाम गरेका मुनिबाट तिम्रो जन्म हुनेछ र वाल्मिकी भनेर तिम्रो नाम संसारमा फैलिनेछ। किनकि तिमीले यस जन्ममा धेरै अधर्म कर्म गरे तापनि तिमी जहाँ बस्दछौ बसे ठाउँमा पानीको प्याउ बनाइदेऊ, छाया मान्छेलाई बाटो हिँड्नलाई छाया बनाइदिनु भनेर यसरी शङ्ख मुनिले भनेपछि ती व्यक्ति पनि गएर मार्गगानाम समार्तानाम आहारम परिकल्पयत। बाटो हिँडेका व्यक्तिलाई, श्रमले अत्यन्त दुखी भएका व्यक्तिलाई बाटामा आहारको व्यवस्था गरिदिए, फलफुलको व्यवस्था गरिदिए, पानीको व्यवस्था गरिदिए, उपानादभिज जुत्ताहरूको पनि व्यवस्था गरिदिए हैन। त्यो राम्रा राम्रा पालुवाले घर बनाइदिए, हावाघरहरू बनाइदिए। श्रम बाटो हिँड्नेलाई आज हार्ज पन्थानाम श्रमम स्वेदोद भवम तथा। बाटो हिँड्ने व्यक्तिका श्रमलाई पनि निकालेर अत्यन्त शीतलता प्रदान गर्ने यस्तो प्रकारको ठाउँ बनाइदिँदै रहन लागे। समय अनुसार नै पिछाडी गएर जब ती कृणु नाम गरेका मुनिले आफ्नो समाधिबाट बिउजिनुभयो, बिउजेपछि उरगी नाम गरेकी कुनै नारीसँग उहाँको बनेचर जङ्गलमै घुम्ने भएकी यस्ती नारीसँग उहाँको सम्बन्ध हुन्छ कृणु मुनिको। र ती उरगी नाम गरेकी कन्याबाट कृणु मुनिले पुत्र प्राप्त गर्नुहुन्छ। ती पुत्रको रूपमा तिमीले जन्मिनेछौ र जन्मेर तिमीले भगवान रामको कथालाई, अहिले मैले दिएको राम मन्त्रलाई जप्दै जप्दै भगवान रामको कथालाई तिमीले प्रचार प्रसार गर्नेछौ। तिमी विख्यात हुनेछौ। लोके विख्यात मासम कर्म कर्म बन्ध बिने निकृन्तिनिम। यस्ता प्रकारले तिमीले यो कर्मको बन्धनबाट मोक्ष भएर भगवत रूप प्राप्त गर्नेछौ। अन्तिममा गएर तिम्रो नाम प्रख्यात हुनेछ भनिकन शङ्खमुनिले व्याधलाई कथा श्रवण गराउने क्रममा त्यस्ता प्रकारका ती जो सर्प भएका व्यक्ति पनि आएर व्याधलाई कथा सुनाएको प्रसङ्गले, व्याधलाई गराएको कथा प्रसङ्गको सत्सङ्गको प्रसङ्गले सर्प भएका व्यक्ति पनि, ब्याल भएका व्यक्ति पनि आएर कथा श्रवण गर्दै गर्दै पुनश्च कृणु मुनिका पुत्र वाल्मिकी भएर वाल्मिकी कुलमा जन्म लिएर वाल्मिकी बनेर राम कथाको प्रचार प्रसार 24,000 श्लोक श्री वाल्मिकी रामायणको संरचना गरेर संसारमा प्राणी मात्रलाई भगवान रामका चरित्रहरूको बारेमा अवगत गराउनु भयो। भनेपछि सज्जनहरू, यदि हामीले पनि यो वैशाख मासलाई उपयोग गर्न सक्यौं, वैशाख मासको प्रयोग गर्न सक्यौं, स्नान दान पूजा सन्ध्या वन्दन भगवान श्री लक्ष्मीनारायणको उपासना गर्न सक्यौं भने हाम्रो पनि अर्को जन्म अत्यन्त श्रेष्ठ जन्म हुँदै हुँदै हामीले यो लोक पनि आनन्दित बिताउन सक्छौं र परलोक पनि हाम्रो भगवत सन्निधि हामीलाई प्राप्त हुनेछ भन्दै भन्दै हाम्रा जति पनि कर्म छन् यस संसारमा आएर गएका ती सत्कर्महरू राम्रो प्रकारले सदाचारका निमित्त भनुन्, समाजका लागि भनुन्, धर्मका लागि भनुन्। यिनै महिनाहरू जो माघ महिना, वैशाख महिना, कार्तिक महिना आदि गरेका सुन्दर महिनाहरूमा हामीले आफ्नो जीवन समर्पण गर्दै भगवानमा समर्पित हुन सकौँ। भगवानले हामीलाई ज्ञान प्रदान गर्नुहोस् भन्ने कामना गर्दै गर्दै शङ्ख मुनिले व्याधलाई बताउनु भएका प्रसङ्ग यहाँ पनि यथायोग्य हामीले यहाँलाई प्रचार गर्यौं। अवश्य पनि श्रवण गर्दै गर्दै जीवन सफल हुनेछ भन्ने कामना गर्दै 20 र 21 अध्याय कथालाई हामी यहीँ विश्राम गर्दछौँ। अस्तु सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति।